नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। विशेष संवादमा हामी कुनै न कुनै विषय वस्तुमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज हामी विशेष संवादमा शिक्षा क्षेत्रको विषयमा रहेर कुराकानी गर्नेछौँ। विशेष गरी शिक्षालाई यसरी जोड्ने गरेको छ कि अबको शिक्षा चाहिँ रोजगारसँग, उत्पादनसँग, सिपसँग, विज्ञानसँग, प्रविधिसँग जोडिनुपर्छ भनेर विभिन्न खालका बहसहरू, छलफलहरू भइरहेका छन्। र यो विषयमा अबको शिक्षा प्रणाली कस्तो हुनुपर्छ, जस्तो निजी र सामुदायिक सार्वजनिक विद्यालयहरू त खुलेका छन्, कलेजहरू पनि पठन पाठन गरेका छन्। त्यो शिक्षा जुन अहिले समाजले मागेको जस्तो शिक्षा छ कि छैन, विद्यार्थीलाई भोलि रोजगारसँग जोड्ने खालको शिक्षा छ कि छैन, त्यो सँगसँगै वर्षेनी विद्यार्थीहरू उच्च शिक्षाको लागि विदेशिनी गरेका छन्। आखिर कारण के हो? उच्च शिक्षाको लागि विदेशिनी विद्यार्थीहरूको अवस्था र यहाँ सञ्चालित नेपालमा सञ्चालित कलेजहरूको अवस्था के कस्तो छ, के कसरी पठन पाठन भइरहेको छ र अनलाइनलाई पनि अगाडि सारिएको छ, त्यसको प्रभावकारिता लगायतका विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजका प्रिन्सिपल हुनुहुन्छ तुया नारायण पौडेल सर। सर स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ सर? ठिकै छ। के गर्दै हुनुहुन्छ आजभोलि? अहिले हामी अलिकति प्रेसरमा छौँ। अहिले भर्नाको बेला पनि यही छ र एक्जाम, फाइनल एक्जाम पनि चलिरहेको छ र फाइनल एक्जामको तयारीमा पनि छौँ अहिले। भनेपछि भर्ना नयाँ भर्नाको भइरहेछ भन्नुभयो र यो सँगसँगै अन्तिम परीक्षा, फाइनल एक्जाम पनि अरू भइरहेको विद्यार्थीको फाइनल परीक्षा पनि अब सुरु हुन लागिरहेको अवस्था छ। त्यो भर्ना चाहिँ कसरी गरिरहनु भएको छ अहिले? भर्ना त यस्तो छ, विश्वविद्यालयले अहिले फिजिकल्ली नै इन्ट्रान्स लिएर इन्जिनियरिङ एजुकेसनमा इन्ट्रान्स लिएर अगाडि बढिसकेको अवस्था हो र हामी एमबिए बिबिएमा इन्ट्रान्स हाम्रो आवश्यक पर्दैन। विद्यार्थीलाई हामीले फिजिकली बोलाएर हामीले कलेजले इन्ट्रान्स लिन्छ, त्यो प्रक्रिया अगाडि बढिरहेछ। यो भर्नामा विशेष गरी शुल्कको विषयमा विवाद उठ्ने गरेको छ बारम्बार, होइन? के छ भर्ना प्रक्रिया? अब यस्तो छ, के छ भन्दाखेरि विश्वविद्यालयले तोकेको सिलेबस अनुसार उसलाई चाहिने आवश्यकता अनुसार र उसलाई चाहिने मेन पावर जुन छ त्यो अनुसार कलेजले राखेको शुल्क त्यति बढी हो जस्तो हामीलाई लाग्दैन है। जहाँसम्म जस्तो इन्जिनियरिङ एजुकेसनको कुरा गरौँ, नेपालमा रहेका सरकारी विश्वविद्यालय र सरकारी कलेजहरूले जुन किसिमको फी स्ट्रक्चर राखेका छन्, त्यो फी स्ट्रक्चरमा हामी प्राइभेट सञ्चालकहरूले केही थपेर मात्रै गरेका छौँ। केही बढी छ, त्यसको रेसियोमा त्यति बढी छैन। जस्तो मानौँ काठमाडौँ युनिभर्सिटीले भनौँ, नेपालमै के अरे अरू पुल्चोकले भनौँ, जस्तो खोपा कलेजले भनौँ, पोखरा युनिभर्सिटीका कलेजहरू, सुदूरपश्चिमाञ्चल युनिभर्सिटीका कलेजहरूले इन्जिनियरिङ एजुकेसन र म्यानेजमेन्ट एजुकेसनमा जुन किसिमले पैसा लिएका छन्, फी लिएका छन्, त्यसको रेसियोमा हामीहरूको केही पर्सेन्ट, जस्तो 1.5%, उहाँहरूले 7 लाख लिनुभएको छ भने हाम्रो 9 लाख 10 लाख जति हुन्छ है। त्यसले गर्दाखेरि हामी त सबै प्राइभेटली म्यानेज गरे हो। तर नेपालको शिक्षा महँगो भयो भन्ने कुरा छ नि त, विद्यार्थीले पढ्नै नसक्ने भए, अभिभावकले पढाउनै नसक्ने स्थिति आयो। यसमा त यस्तो हो, राज्यले हेर्नुपर्ने हो। राज्यले यसमा चाहिँ नि विभिन्न ठाउँमा टेक्निकल एजुकेसन राज्यले चाहिँ नि खुलाइदिनु पर्ने हो। प्राइभेट सेक्टरलाई गरिसके त प्राइभेट सेक्टरले आफ्नो लगानी त खोज्छ नि, हो कि होइन? राज्यले लगानी गरेको ठाउँमा राज्यले समेत फी बढी लिइरहेको छ भने प्राइभेट सेक्टरले त उसले आफूले जुन लगाएको छ त्यो अनुसारको आउटपुट त उसले खोज्छ नै, किनभने उसको पनि घर जग्गा सबै राखेर गरिरहेको सेवामूलक हो नि, विशुद्ध नाफामूलक भन्दा पनि लगानी उठाउने भन्दा पनि लगानी उठाउने भन्नाले हामीले त्यसलाई प्रफिटको रूपमा हेरेको होइन। तर के छ भने हामीले जुन किसिमले मेन पावर हायर गरेका छौँ त्यसलाई त हामीले पे गर्नु पर्यो। जुन किसिमले सामान किन्नु पर्ने छ त्यो सामानको त हामीले चाहिँ दिनु पर्यो नि त, कि राज्यले हामीले त्यसलाई सब्सिडाइज दिनु पर्यो। तपाईँले यो इन्जिनियरिङ पढाउनलाई, म्यानेजमेन्ट पढाउनलाई यो सामान ल्याउनु पर्ने छ, त्यो सामान हामीले तपाईँलाई दिन्छौँ, तपाईँले त्यो सामान ल्याए बापत तपाईँले स्कलरसिप यदि दिनुपर्छ विद्यार्थीलाई भनेर गर्नु पर्यो। र राज्यले तोकेको मिनिमम 10% स्कलरसिप दिनुपर्छ भनेको तोकेको त सबै कलेजहरूले दिइरहेको छ त। प्राइभेट कलेजहरूले 10% स्कलरसिप दिनुपर्छ भने सबै कलेज दिइरहेको छ। लागू भएको छैन भने गुनासो छ? छैन, सबैले लगाइरहेछ, सबैमा लगाइरहेको। त्यसमा पनि त आफ्नो विद्यार्थीलाई दिएको छ, राम्रो विद्यार्थीलाई दिएको छैन भन्ने गुनासो छ। यस्तो छ, विश्वविद्यालयले हामीलाई फल्न विद्यार्थीलाई दिनु भनेर तोकेर पठाउँछ भने हामीले त्यसलाई दिने हो। हेर्नुहोस्, हामीले छुट्टै नै दिएको होइन, विश्वविद्यालयले तोकेर दिएको हो। अब विश्वविद्यालयले उसले लिने तरिका क्राइटेरिया मिलेन भने त विश्वविद्यालयले सम्बन्धित निकायसँग समन्वय गर्नुपर्छ।
तर नेपालको शिक्षा अघि पनि मैले यो प्रश्न गरेको थिएँ महँगो छ कारण चाहिँ के हो यसको पछाडि के हुन सक्छ होइन होइन यस्तो महँगो भन्नाले अब मैले भने नि अव्यवस्थित भएर हो कि अव्यवस्थित पनि छैन टेक्निकल एजुकेसन छ नि शिक्षा भद्रगल भएर हो कि टेक्निकल एजुकेसन नै खर्चिलो छ के गर्नुहुन्छ जस्तो खर्चिलो मानौ भयो शिक्षा। एउटा विद्यार्थीलाई सर्वे क्याम्प गराउँ मैले अहिले एउटा इक्जाम्पल लिएको सर्वे क्याम्प गराउन लानु पर्यो भने एउटा विद्यार्थीलाई पर डे 2000 रुपियाँ एउटा विद्यार्थी बापत कलेजले तिर्नुपर्छ उसले 12 दिन सर्वे क्याम्प गर्नुपर्छ भनेपछि 24000 रुपियाँ त उसलाई तिर्नु पर्यो नि त एउटा विद्यार्थीले एउटा कलेजले 100 जना विद्यार्थी लान्छ भने त त्यहाँ पैसा 24 लाख रुपियाँ गइसक्यो हो कि हैन अब त्यसको तपाईँ अझ ट्याक्स लगाइदिन्छ हेर्नुहोस् 13% भ्याट लगाइदिन्छ त्यसको 13% फेरि तिर्नु पर्यो राज्यलाई त्यति खर्चिलो छ त्यसैले एउटा विद्यार्थीले एउटा विश्वविद्यालयमा पढे बापत 1 लाख रुपियाँ जति विश्वविद्यालयलाई बुझाउनु पर्छ सरकारलाई बुझाएको त्यो घटाइदियोस् न सरकारले नलिने बनाइदियोस् न त्यो हामी लिँदैनौँ नि तर यति खर्च गरेर विद्यार्थीले पढ्छन् त त्यो पढेको उपलब्धि केही छैन त्यस्तो होइन तपाईँ क्वालिफाइड मान्छे कोही पनि बेरोजगार छैन यो कुरो बुझिराखौँ जसले राम्रोसँग अध्ययन गरेको छ बेरोजगारी छैन केही सब्जेक्टमा तर होला यो प्रश्न त उठ्ने गरेको छ नि उत्पादनमुखी शिक्षा भएन बेरोजगार होइन कुनै विषय होलान् त्यस्ता होइन तर हामीले पढाएका टेक्निकल विषयहरूमा अहिलेसम्म विद्यार्थी बेरोजगार भनेर देखिएको छैन र जसले मैले त यतिसम्म भन्छु कि जसले डिग्री पास गरेको छैन नि त्यसलाई उसले टेक्निकली त्यो साउन्ड भएको हुनाले त्यसलाई समेत हामीले रोजगार बनाएका छौँ हामीले त्यसलाई प्राविधिक शिक्षा लिने मान्छे त्यो बेरोजगार कोही पनि छैन होला उसले एक्सपेक्ट गरे अनुसार नपाएको होला आजको आवश्यकता भने प्राविधिक शिक्षा हो हो नि देशलाई विकास गर्न त प्राविधिक बढाउनु पर्यो त खोइ त तपाईँको नेपालको विकास कहाँनिर भयो तपाईँ देख्नु भएको छ सिंहदरबारको गेट अहिलेसम्म बनिएको छैन अन्त नजाउँ न सिंहदरबारको गेट अहिलेसम्म बन्न सकेको छैन अन्त विकास त के भयो होला हेरौँ न भनेपछि विकास गर्ने त प्राविधिक उत्पादन गर्नु परेन नेपालका प्राविधिक एक्सपर्टहरू सबै विदेशीहरू जाने नेपालमा बस्ने वातावरण नबनाइदिने अनि त्यसपछि चाहिँ नेपालको विकास भएन भने हामी रोइ कराई गरेर हिँड्न त भएन नि त त्यस कारण प्राविधिकलाई जब हामीले विकास गर्न सक्दैनौँ हामीलाई आवश्यकता अनुसारको प्रविधिलाई ट्रेनिङ दिएर अगाडि ल्याउन सक्दैनौँ त्यसको विकास अब यति धेरै खर्च गरेर विद्यार्थीले पढ्छन् पाउँछन् चाहिँ के कुराहरू सुविधा छ होइन अब मैले भने नि हजुरलाई के छ भन्दाखेरि नेपालमा विकास र विदेशीलाई लगानी गर्ने ठाउँ र नेपाली आफैले लगानी गर्ने ठाउँ नै विकास गर्न सकिएन के त्यो किसिमको चाहिँ विकास गर्न सक्ने र त्यो किसिमले विकास अगाडि बढ्ने भने त हाम्रा प्राविधिक त सबै युज हुन्छन् हाम्रा मेन पावर सबै युज हुन्छन् अनि ती नभइसकेपछि त हामीले के गरिरहेछौँ भन्दाखेरि नपढेकालाई पनि विदेश पठायौँ र पढेकालाई पनि विदेश पठायौँ कि हामीले दुई किसिमले हामीले बच्चा बेचिरहेछौँ अहिले कोभिडकै बेलामा म एउटा हजुरलाई एउटा एक्जाम्पल दिन्छु यसभन्दा अगाडि पनि मैले भनेको थिएँ कोभिडको बेलामा हामी व्हाइट हाउस कलेजले पिसिआर टेस्ट हामी व्हाइट हाउस कलेजबाट सुरु गर्छौँ भनेर विश्वविद्यालय मार्फत शिक्षा मन्त्रालयमा कुरा पठाउँदाखेरि पनि हामीलाई चाहिँ केही पहलै गरिएन हामी पिसिआर मेसिन त नेपाल सरकारले नल्याउँदै हामीले पिसिआर मेसिन ल्याइसकेका थियौँ व्हाइट हाउसमा किन हाम्रो बायोटेक्नोलोजी पढाइ हुन्छ त्यसको लागि हामीले चाहिँ ट्रेनिङ गराउनुपर्छ हामीसँग छ भनेर मैले शिक्षा मन्त्रालयमा गएको चैतको 20 गते 22 गते मैले युनिभर्सिटी मार्फत विश्वविद्यालयमा पत्रचार यसरी शिक्षा मन्त्रालयमा पत्रचार गरेको छु खोइ त त्यसको रेस्पोन्स हामीलाई ल तपाईँहरू गर्नुहोस् है तपाईँले यो लगानी गर्छु यसको बाबतको तपाईँले यो दिनुपर्छ भनेर सरकारले भन्नुहोस् न हामी रेडी छौँ नि हामी यहाँ आएर यति चाहिँ गरिरहेको छौँ यत्रो चाहिँ शिक्षा गरेको लागि अगाडि बढिरहेछौँ मोनिटरिङ छैन हामीलाई र जो कमजोरलाई पनि हेर्ने दृष्टिकोण एउटै प्राइभेट कलेज भन्ने बित्तिकै यिनीहरू चाहिँ शोषक हुन् भन्ने कुरो त्यो देख्ने एउटै विद्यार्थी सङ्गठनहरूले पनि देख्ने त्यही तरिका यिनीहरू चाहिँ शोषक हुन् भन्ने माफिया हुन् भन्ने होइन अनि हामीले गरेको कामै केही नदेख्ने भनिसकेपछि त यहाँनिर मलाई निजी कलेजहरू निजी विद्यालयहरू चपेटामा पर्या हो सबै चारैतिरबाट चपेटामा परेको अवस्था राजनीतिक जुन माहौलले पनि चपेटामा पारेको अवस्था छ एउटा है र अर्को कुरो के छ भने सरकारले पनि पेल्ने ठाउँ बनिरहेछ कि होइन हामीलाई अहिले अप्ठ्यारो कस्तो परिरहेछ भने कोभिडको बेलामा अझैसम्म यो एउटा कुरा उठाएँ मैले कोभिडको बेलामा हामीले विद्यार्थीलाई ल कोभिडको बेला छ अलिअलि चाहिँ केही भए पनि थोरै सहयोग गरौँ थोरै फिजमा मिना गरौँ भन्दाखेरि हामीलाई सरकारी निकायले यति गजेसम्म तैँले बुझाइनुहोस् भने डबल दस्तुर लाग्छ भनेर हामीले पत्रचार आएको छ सरकारी निकायले त्यो पैसा हामीलाई अहिले यो बेलामा तपाईँले विद्यार्थीसँग नलिनुहोस् तपाईँहरूलाई पनि उ गरिदिनुहोस् भन्नु हामीले विद्यार्थीलाई अझ घटाइदिन्छौँ नि त गर्दैन उनीहरूले जसरी पनि राख्छ ट्याक्सको डबलको फाइन लगाइदिन्छ अनि कसरी चल्ने र अनि कम्पेयर कहाँ भइरहेछ त भन्दाखेरि एक दुईवटा जुन कलेजहरूले सँग जुन राम्रा कलेज र नराम्रा कलेज जुन छन् उनीहरूसँग कम्पेरिजन भइरहेछ तिमीहरू एउटै भइरहेछ हामीले गरेको पनि त हेर्नु पऱ्यो नि तपाईँहरूले यो गर्नुभयो भने हेर्नु पऱ्यो नि अहिलेको समस्या के हो तपाईँहरूको खास
हाम्रो समस्या भन्दाखेरि राज्यले हामीलाई पनि तपाईहरू यो तरिकाले अगाडि बढ्नुपर्छ, यो तरिकाले अगाडि गएर तपाईँको फी स्ट्रक्चर यो राख्नुपर्छ र तपाईँले विद्यार्थीसँग यति फी लिनुपर्छ, तपाईँले राज्यलाई यति बुझाउनुपर्छ, तपाईँ यो लेभलमा बस्नुपर्छ र अनि तपाईँले राज्यलाई यो तपाईँले देन दिनुपर्छ भनेर लेखेर आओस्, हामी मान्न तयार छौँ, हामी गर्छौँ। तर के भने हामीलाई एउटै बास्केटमा नराखियोस् भन्ने मतलब। सरकारले भनौँ विद्यार्थी नेता यस्ता सङ्घ सङ्गठनहरू सबैले तपाईँलाई पेलेको छ भन्ने कुरा गर्नुभयो, त्यसले गर्दा निजी विद्यालयमाथि उठ्न नसक्या हो? होइन, निजी कलेजहरू माथि उठ्न नसकेको अवस्था त होइन, तर के छ मात्रामा एउटा विकास र विस्तार हुनुपर्ने थियो नि, तर त्यो भएको छैन। स्तरीकरणको कुरा हुन सक्छ, एउटा तपाईँ कलेज राम्रो होला, अर्को निजी कलेजको हालत हेर्नुस् त। हो, त्यही त भने त्यो चाहिँ नि मैले जस्तो मैले हजुरले के भन्न खोजिरहेको छु भने नेपाल राष्ट्र ब्याङ्कले कुनै ब्याङ्कहरू बिग्रिने गएको अवस्था रह्यो भने नेपाल राष्ट्र ब्याङ्कले आफैले क्याप्चरमा लिन्छ नि त। राज्यले नि त्यही गरोस् न, उसले भनेका क्राइटेरियाहरू कुनै कलेजले पुरा गर्न सक्दैन, विश्वविद्यालय भनेका क्राइटेरिया पुरा गर्न सक्दैन भने मोनिटरिङ गरेर तपाईँ चलाउन सक्नु भएन, अब हामी चलाउँछौँ भने राज्यले चलाइदियोस् न। अनि त्यसपछि त ठाउँमा आउँछ त, सबैले चाहिँ ठाउँमा आउने वातावरण बन्छ नि, त्यो काम गरौँ न। राज्यले किन निजी कलेजलाई, निजी सञ्चालकहरूलाई अलिकति हेरको दृष्टिकोणले हेर्ने, कहिलेकाहीँ त बन्द नै गर्नुपर्छ भन्ने कुरा पनि आउँथ्यो पहिले। अब यस्तो हो कि बन्द गर्नलाई अब कस्तो हुन्छ भने हामी यहाँबाट चाहिँ नि पुल्चोक लमानो थापाथली गएर पारी चाहिँ काठमाडौँतिर जानको लागि यो बाटो बन्द गरिदिन्छु भनेर भएन, अर्को बाटो खोलाउनु परेन पहिला, आफै स्वतः बन्द हुन्छ त। राज्यले त सरकारी निकायका सबै ठाउँमा, सातै क्षेत्रमा सरकारी निकायका सम्पूर्ण कलेजहरू इन्फ्रास्ट्रक्चर तयार गरेर, सम्पूर्ण ल्याबहरू तयार गरेर, मेन पावर तयार गरेर सुरु गरोस् त। प्राइभेट सेक्टर त आफै बन्द हुन्छ त। युरोपियन कन्ट्रीमा किन प्राइभेट सेक्टरमा पढ्ने मान्छे हुँदैनन्? राज्यले गरिदिएछ नि, गरोस् न। हामी पनि त्यहाँ जान्छौँ नि, हामी पनि क्वालिफाइड छौँ। ल तिमीहरू पनि ल आएर राज्यले यहाँ लगानी गरिरहेछ, तिमीहरू आएर यहाँ काम गर भने हामी काम गर्छौँ नि त। राज्यले त गर्नु पर्यो नि त, त्यो नगरिदिने। राज्यले लगानी गर्न सकेन शिक्षा क्षेत्रमा भन्नुभएको होइन, लगानी छ तर केमा गइरहेछ भन्दाखेरि माटोमा गइरहेछ। मैले हजुरलाई एउटा इक्जाम्पल दिउँ, मैले सुनेको है गाउँका स्कुलहरूमा खाजा खर्च भनेर दिइन्छ अरे, अस्ति भर्खर आयो त्यही त, खाजा खर्च भनेर दिइन्छ अरे। र त्यो खाजा खर्च छ नि, त्यो खाजा खर्च दिने ठाउँमा त्यहाँ क्वालिटीको मेन पावर पठाउँ त। त्यहाँ पढ्न पाइएन भने मेरो बच्चा चाहिँ खतम हुन्छ भने मेन पावर, त्यो किसिमको मेन पावर डेभलप गरौँ त। त्यहाँ पढाउने स्तर बढाउँ त। तपाईँ बिहान रक्सी खाएर बेलुका रक्सी खाएर बिहान चाहिँ त्यहाँ बिहानभरि हलो जोतेर आएर बस्ने टिचरले चाहिँ पढाइरहेछ, उसलाई चाहिँ त्यो किसिमको वातावरण छैन। रक्सी दिनभरि रक्सी खाएर तिमीहरू त्यहाँ पढ्दै गर है भने टिचरलाई पढाइरहेछ। राज्यले पैसा पेलै छ त्यहाँ, त्यो पैसा कहाँ गएछन् थाहा छैन। कति इन्फ्रास्ट्रक्चर बनेका छन्, विद्यार्थी छैन, किन? वातावरणै छैन। बस्ने वातावरण बनाइदिनु, सम्पूर्ण सुविधा दिउँ न। सामान्य मान्छेलाई चाहिने खाना बस्नको लागि चाहिने दिवा खाजा आवश्यक होइन र? त्यसो भए आवश्यक होइन भन्ने होइन, मेरो भनाइ के हो भने त्यसको ठाउँमा क्वालिटी दिउँ कि क्वालिटी शिक्षा। हाम्रो बच्चाले मकै खाएर पढ्न, मकै खाजाको रूपमा खाएर आएर पढ्न सक्ने क्यापासिटी छ। हामी मकै खाएर पढेका मान्छे हौँ, हामी त दिउँसो खाजाको रूपमा मकै खाएर हामीले पढेका होइनौँ र त्यही स्कुलमा। किन खस्कियो त अहिलेसम्म? पढ्यो त, तर क्वालिटी दिनुहोस् न। तपाईँले त्यहाँको राखेको चाहिँ शिक्षकहरूलाई चाहिँ क्वालिफाइड बनाउनुहोस्, त्यहाँको चाहिँ बस्ने ठाउँ राम्रो बनाइदिनुहोस्। भन्नुहुन्छ सामुदायिक सार्वजनिक विद्यालयमा क्वालिटी शिक्षा भएन होइन, अनि फेरि निजीमा के भनिन्छ भने मनपरी तन्त्र छ भनिन्छ। यो वाद विवाद, यो असमानता कहिलेसम्म? एकले अर्कालाई आरोप त लगाएकै छ के? यही टेबलमा मैले सार्वजनिक सामुदायिक विद्यालयको हेडमास्टरलाई कुरा गरेँ भने उहाँले निजीलाई आरोप दोषारोपण गर्नुहुन्छ। भनौँ न, उहाँले चाहिँ शिक्षा जब निजी विद्यालय खुल्यो त्यसपछि शिक्षामा विकृति आयो, विसङ्गति आयो, शिक्षामा यस्तो भाडभैलो मच्यो भन्नुहुन्छ। त्यस्तो होइन, निजी यो जुन प्रजातन्त्र आइसकेपछि निजी शिक्षण संस्था र निजी शैक्षिक संस्था र हजुरहरू जस्ता चाहिँ नि मिडियाहरू अगाडि बढेर केही मान्छे जागरुक भएका पनि हुन् होइन, नत्र भने देशको स्थिति झन् खराब नै हुन्थ्यो। यो प्रजातन्त्र आइसकेपछि यी विकास भएका हुन्, त्यसमा फरक छैन। मैले अघि नै हजुरलाई प्रस्तुत गरिसकेँ, राज्यले कुनै एउटा प्राइभेट कलेजलाई एफिलिएसन दिएको छ, ल तैँले गरेको छ भने उसले निश्चित क्राइटेरिया पुरा गर्न पर्यो कि उसको फी पनि उसैले तोकिदियोस् नि त। राज्यले तिमीले टिचरलाई दिने ऊ पनि त्यसैले तोकिदियोस्, त्यसले चाहिँ विद्यार्थीले दिने फी पनि तोकिदियोस्, त्यसले नेपाल सरकारलाई दिने ऊ पनि तोकिदियोस्। त्यो गरेर अगाडि बढाउँ न त, तयारी छ नि त।
भने सरकारले यति फी लिनु भने तोक्न सकेको छैन होइन। अब सरकारले तोकेका छैन, हाम्रा चाहिँ केही जस्तो मान इन्जिनियरिङ एसोसिएसनहरूले तोकेका हुन्छन् होइन, यिनीहरूले तोक्छन्। तपाईँहरूको त छ नि। अब त्यसलाई गर्छ चाहिँ के काम होइन, उनीहरूले त यस्तो हुन्छ, उनीहरूले लेबलिङ गरेको छ, यो लेभलको यो छ, यो लेभलको लागि योसँग फी स्ट्रक्चर राख्ने भनेको छ होइन, त्यो अनुसार बढेको छ। अब त्यो गरेको अनुसार शिक्षा मन्त्रालयसँग कनेक्सन भइरहेको हुन्छ, शिक्षा मन्त्रालयले त्यसलाई चाहिँ राखेर मोनिटरिङ त गर्नु पर्यो नि त, रातिले गर्नु पर्यो। तपाईँ यो क्वालिटी दिनुभयो कि भएन भने खोज्नु त पर्यो नि। हामीले गरेको दुःख कसरी पढाइरहेका छन्, कसरी पठन पाठन जस्तो मैले हजुरलाई भन्छु, पुल्चोक क्याम्पसमा पढाउने टिचरले हाम्रो कलेजमा आएर पढाउन सक्दैन कि, कुरो भन्नुहोस् है। कारण के हो, किन पढाउन सक्दैन? जस्तो पुल्चोक क्याम्पस होइन, पाठ्यक्रम त एउटै हो, तर के भयो भन्दाखेरि पुल्चोक क्याम्पसमा नेपालभरिका एकदम A1 विद्यार्थीहरू, जुन टप ग्रेडका विद्यार्थीहरू उनीहरू पढेका हुन्छन्। उनीहरूलाई एउटा कुनै सब्जेक्टमा 20 वटा पढाउनु छ भने 3 वटा पढाउनु गरिसकेपछि ऊ अरू आफै गर्न सक्छन्। हामीले यस्ता विद्यार्थीलाई लिएर पढाइरहेका छौँ कि ती विद्यार्थीहरूलाई 20 वटा पढाउनमा 19 वटा गरियो र एउटा छोडियो भने सर यो छुटेछ भन्छन्। भनेपछि हामीहरूको मेहनत त्यो छ कि हामीले के गरिरहेछौँ भने त्यो माटोलाई नै हामीले भाँडो बनाइदिएका छौँ र पुल्चोकमा आएका विद्यार्थीहरू भनेका ती अलरेडी भाँडो छन्, तिनीहरूलाई यसो रङ लागिएको छ र प्राइभेट कलेजले त्यो मेहनत गरिरहेछ, त्यो किसिमको मेन पावर डेभलप गरिरहेछ। पुल्चोक क्याम्पसले जस्तो किसिमले चाहिँ ल्याबको फेसिलिटी दिएको छ, प्राइभेट कलेजले पनि त्यही फेसिलिटी दिएको छ। भनिसकेपछि त पुल्चोक क्याम्पसमा कति लगानी भएर रहेछ सरकारले एकचोटि हेरोस् त, र सरकारले कहाँबाट लगानी गरेर रहेछ। निजीप्रति सकारात्मक देखिँदैन सरकारको कुराहरू सुन्ने हो भने अनलाइन शिक्षा जुन निजीले अगाडि सार्यो नि त, अब चाहिँ यो कोरोनाको कहरमा अवसर यो है, वैकल्पिक शिक्षा यो हुनुपर्छ भने निजीले त अगाडि सारेको हो नि त होइन, मान्यता नदिने भन्ने कुरा गर्यो अगाडि, पछाडि फेरि यसलाई नि हुन्छ यहीबाट जाउँ भन्यो, तर पनि त यो प्रभावकारी रूपमा त अगाडि जान सकेन होइन। अब यस्तो समयमा के छ भन्दाखेरि केही गाह्रो हो, अनलाइन शिक्षाले पनि हामीलाई पनि अप्ठ्यारो परेकै हो। टेक्निकल एजुकेसनमा जो प्र्याक्टिकल गर्नुपर्ने एजुकेसनहरू थिए यिनीहरूलाई अप्ठ्यारो परेकै हो। निजीले पनि त्यति साह्रै कम्फोर्टेबली गर्न सकेको होइन। तर के हो भने अल्टरनेटिभ के त, मान्छे त्यतिकै बस्दाखेरि झन् बिग्रियो भनेर अल्टरनेटिभ के को रूपमा युज गरिएको हो। हामी त सिकाइसँग त जोडियो केही कुरा सिक्यो, यो अलिकति जिरो हुनुभन्दा केही भयो, थाहा भयो कुनै सब्जेक्टहरू योबाट लिँदा पनि फाइदाजनक हुँदो रहेछ भन्ने कुरा देखियो। तर हामी टेक्निकली कमजोर छौँ अझै पनि। हामी काठमाडौँमा बसेर दूर दराजका कुराहरू नगरौँ, हामी त काठमाडौँमा पनि अझै हामी टेक्निकली अझै चाहिँ साउन्ड छैनौँ, कति ठाउँमा अझै पनि शिक्षक छैनन्, विद्यार्थी पहुँचमा छैनन्, त्यो खालका सञ्चालकहरू त्यो कामको सेवा सुविधा दिन सक्ने अवस्था छैन हो। तर अब हामी अहिले चाहिँ नि यो कोभिडले केही कुराहरू फाइदा पनि गर्यो, केही कुराहरू बेफाइदा। अब कोभिडले त कतिपय विद्यालय बन्दाबन्दीको अवस्थामा पुग्यो, मर्ज गर्नुपर्ने कुरा आयो, सङ्कटमा परे, कसरी बाँच्ने भन्ने अवस्थामा सिर्जना भयो नि त। तपाईँ पनि अप्ठ्यारो गाह्रोमा पर्नु भएको थियो, शिक्षकलाई कसरी तलब दिने भन्ने कुरा पनि आयो, कतिपय शिक्षक त बेरोजगार भयो भन्ने कुरा उठ्यो। अहिले कसरी चलिरहेको छ? अहिले त यस्तो गऱ्यौँ, हामीले गएको मङ्सिर बाट युनिभर्सिटीले हामीलाई फिजिकली एक्जाम लिन त दियो, अनि हामी फिजिकली एक्जाम लियौँ। WHO को मापदण्ड अपनाएर फिजिकली एक्जाम पनि सम्पन्न गऱ्यौँ। फिजिकली एक्जाम लिइसकेपछि हामीले 1 महिना जति अनलाइन क्लास फेरि लियौँ। अनि 1 महिना अनलाइन क्लास लिँदाखेरि यसमा अलिकति थोरै प्रब्लम भयो टेक्निकल एजुकेसनमा। अनि त्यो प्रब्लम भइसकेपछि हामीले माघको 2 गतेबाट फिजिकली नै क्लास लिएका छौँ। अहिले अनलाइनबाट भन्दा फिजिकल अलिकति बुझ्ने हुन्छ। अब यस्तो हुन्छ कि कतिपय म्याथमेटिकल कुराहरू हुन्छ, उनीहरूले जस्तो प्र्याक्टिकल कुराहरू हुन्छ होइन, डेमोन्स्ट्रेसन गर्नुपर्ने हुन्छ। एउटा सब्जेक्टको लागि चाहिँ अनलाइन उपयुक्त होला, कुनै सब्जेक्टलाई हुन्छ, कुनै सब्जेक्टलाई हुन्छ। तर चाहिँ यो ओभरअलको कुरा त इन्जिनियरिङमा गाह्रो हुन्छ। जस्तो माने होटल म्यानेजमेन्टको कुरा गर्नुहुन्छ भने हाम्रो प्र्याक्टिकल पुरै उसले सबै कुरा प्र्याक्टिकल गर्नुपर्छ। अहिले हामीलाई यस्तो प्रेसर छ, हेर्नुहोस् बिहान दिउँसो बेलुका 3 टाइम प्र्याक्टिकल गराइरहेछौँ विद्यार्थी होटल म्यानेजमेन्टको लागि गरिरहेछौँ। अब के गर्ने, अब त विद्यार्थी नसिकाइ भएन, सेमिस्टर मात्रै अगाडि बढाएर भएन, उसलाई त वर्ल्डमा नै कम्पिटिसनमा जान सक्ने विद्यार्थी बनाउनु पर्यो र नेपाल चाहिँ सिकाउनु पर्यो बनाउनु पर्यो। किनभने त आखिरी लास्टमा त तपाईँले कलेजले के गर्यो भन्ने त आउँछ नै होइन। 1-2 जना प्यारेन्ट्सले हामीलाई गाली गर्नुभएको थियो, तपाईँले यस्तो के सेकेन्ड फेज आउँदैछ, तपाईँहरूले किन यो फिजिकल्ली लगाउनु भयो, तपाईँहरूले रिक्स लिनु खोज्नु भएको भनेर 1-2 जनाले गाली गर्नुभएको थियो। मैले भने मेरो 1200 विद्यार्थी मध्येको 1198 प्यारेन्ट्सले मलाई केही भन्नु भएन, हजुरले 1 जनाले मात्रै भन्नुभयो।
र मैले यो त कारण गरे हो, हजुरको बच्चालाई गाह्रै छ भने ल्याबमा चाहिँ त्यही अनुसार मेन्टेन गरेर आउनु लगाउनुहोस्, तपाईँको थ्योरी क्लास म घरमै पठाइदिन्छु भनेर पनि भने। पछि अहिले बच्चा ऊ आफै आएर चाहिँ पढ्न थालिहाल्छ होइन, त्यो अवस्था छ। तर के छ भन्दाखेरि हामी डराएर र अलिकति डराएर मात्रै भएन कि केही सहज भएर सजग भएर पनि अगाडि बढ्नुपर्ने अवस्था छ। अहिले त खुलिसकेको अवस्था छ नि त, परीक्षाको जुन कुरा गर्नुभएको थियो यहाँले, कसरी परीक्षा हुँदैछ? परीक्षा यस्तो छ, अस्ति हामीले पूर्वाञ्चल युनिभर्सिटीले एउटा नयाँ काम गरिदिनु भयो। मैले पदाधिकारीलाई धेरै पटक मैले धन्यवाद पनि दिइसकेँ, किनभने पुरै लकडाउन पुरै बन्दै भएको अवस्थामा एउटा विद्यार्थी जाँच दिन 10 गतेबाट जाँच थियो, 8 गतेबाट लकडाउन भयो, अनि जाँच दिन तयारी भएर बसेको विद्यार्थी अलमल्ल परेको अवस्थामा उहाँहरूले चाहिँ एउटा टाइम बााउन्ड एक्जाम, होम बेस्ड टाइम बााउन्ड एक्जाम गराइदिनु भयो। त्यहाँबाट एउटा चाहिँ पार भयो, अनि त्यसपछि त्यो रेगुलर विद्यार्थीलाई मात्रै गरियो। अनि ब्याक रहेका विद्यार्थीहरूलाई हामी फिजिकल्ली नै एक्जाम लियौँ, अनि फिजिकल एक्जाम लिइसके सायद त्यसको अब 1-2 हप्ताभित्र त्यसको रिजल्ट पनि आउने तयारीमा छ। र अब आउने सेमिस्टरको अब यो 22 गतेबाट फिजिकली एक्जाम नै हामी तयारीमा छौँ। विद्यार्थीको आकर्षण चाहिँ कुन सब्जेक्टमा देखिएको छ अहिले? यस्तो छ, अब के छ भने टेक्निकल एजुकेसनमा के पर्छ? टेक्निकल एजुकेसनमा सिभिल इन्जिनियरिङको राम्रो मार्केट छ। नेपाल केही पनि विकास भएको छैन। हामीले विदेशमा अब हजुरहरू मिडियाले देखाइरहनु भएको छ होइन, विदेशमा यस्ता विकास भइसक्यो, हामी केही पनि विकास गर्न सकेका छैनौँ। त्यसकारण हामी इन्फ्रास्ट्रक्चर, रोडदेखि लिएर हस्पिटलदेखि लिएर दुनियाँ इन्भाइरोमेन्टकादेखि लिएर सबै विकास गर्न सकेनौँ भने केही पनि हुँदैन। हाम्रो डाँडाकाँडा सबै खाली भइसके, मान्छे नि बस्न छोडे, किनभने मान्छेले त अब नयाँ कुरो खोजिरहेछ नि त, सुविधा खोज्छ नि त। जहाँ सुविधा पाउँदैन त्यहाँ बस्दैन। दार्जिलिङमा मान्छे बसाइ त्यत्रो छ, हेर्नुहोस् दार्जिलिङ त्यत्रो विकास भएर बसिरहेको छ भने हाम्रा डाँडाकाँडाहरू सबै खाली भइसके। दार्जिलिङमा त सबै शिक्षा सबै चिज छ, त्यसकारण हामीले त्यो किसिमको डेभलप गर्न सकेनौँ नि। शिक्षकहरू पनि धेरै छन्, त्यही भएर त्यो किसिमले विकास गर्न सकिएन नि। हामी पहिलो कुरामा लिएका छन् दार्जिलिङका मानिसहरूले। हो भनेपछि त राज्यले अब हजुरको कुरो भर्खर आयो, अब हेर्नुहोस् है त, त्यहाँ पनि सबै सरकारले लगानी गरे होइन, त्यहाँ त प्राइभेटलाई गरेको छ, तर सरकारले मोनिटरिङ गरेको छ तपाईँ यो गर्नुहोस् भनेर। त्यो अनुसार उनीहरू कम्पिटिसनमा छन्, उनीहरू अगाडि बढ्न सक्छन्। कतिपय हाम्रा पूर्वका साथीहरू धेरै जसो दार्जिलिङै पढ्न गइरहनु भएको छ होइन, हामीलाई विश्वास नगरेको आधार छ भनेपछि उनीहरू राम्रो खोजिरहेको छ। हरेक स्कुलमा, हरेक बोर्डिङ स्कुलमा हेऱ्यौँ दार्जिलिङका शिक्षकहरू हुनुहुन्छ हो। त्यसै गरी अब कम्प्युटर इन्जिनियरिङ राम्रो मार्केट छ, हेर्नुहोस् होइन, देश तथा विदेशमा होइन। जस्तो भविष्य छ त्यसो भए यो सब्जेक्टमा जस्तो इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन होइन, जस्तो सिभिल अब यस्तो छ सम्भावना कतिको छ होइन। नेपाललाई अब केही ठुल्ठुला प्रोजेक्टहरू आउने र नेपाललाई विकसित गराउने हो भने अझै पनि 2 लाखजना सिभिल इन्जिनियर आवश्यकता छ। नेपालमा सिभिल इन्जिनियर कति छ? 10-15 हजार 20 हजार होला, र टोटल इन्जिनियर भनेको जम्मा 62 हजार हो नेपालमा टोटल। 2 लाख त सिभिल इन्जिनियर मात्रै चाहिँदैछ भनेपछि त विकास गर्ने हो भने त्यो त राज्यले त्यो नीति बनाउनु पर्यो। सरकारको जब यो सरकारको चाहिँ नीति आउँदैन, जब चाहिँ माथि चाहिँ जब कन्फ्लिक्ट आउन थाल्छ, त्यसपछि यङ जेनेरेसनलाई फ्रस्ट्रेसन हुने, विदेशी कारण यी पनि हुन् कि जब माथि यो जुन नीति बनाउने ठाउँमा बसेकाहरूले राम्रोसँग काम गरिदिँदैनन्, त्यहाँनिर जब कन्फ्लिक्ट आउन थाल्छ अनि तलको केही गर्न नसक्नेहरू आफ्नो बाटो खोज्ने कारण त्यो विदेश किन जान्छन्? विदेशी शिक्षा कस्तो छ अहिले अवस्था? होइन, यस्तो छ, अन्डर ग्रेजुएट त हेर्नुहोस्, म विदेश नजानुहोस् भन्छु कसैलाई पनि। नेपालमा दुःखै गरेर भयो भने जसरी अन्डर ग्रेजुएट पढ्नुहोस्, पढ्ने इच्छा नै हो भने, र मास्टर्स पढ्न र अरू फर्दर स्टडी गर्न विदेश जाँदा हुन्छ होइन। अन्डर ग्रेजुएट जुनसुकै पनि नेपालमा राम्रो छ, सबै कलेज राम्रा छन्, सबै विश्वविद्यालय राम्रा छन् होइन। सबैका कोर्स एउटै नै हुन्, ब्याचलर कोर्समा फरक हुँदैन, सबै राम्रा हुन्छन्। तर विद्यार्थीले के सिक्यो, विद्यार्थीले के जान्यो भन्ने कुरा मेन नै हो है, र कलेजले के सिकायो भन्ने कुरा सबभन्दा ठुलो कुरो हो। र कलेजले सिकाएको कुरालाई विद्यार्थीले मनन गरेको गरेन, र त्यो किसिमको इभ्यालुएसन भयो कि भएन भन्ने कुरा हो। त्यसकारण राज्यले एउटा कुरा के ध्यान दिनुपर्छ भने नेपालमा जुन हामीले युवा जनशक्ति डेभलप गर्छौँ त्यो नेपालको लागि नै हुनु पर्यो कि। मैले जस्तो व्हाइट हाउस कलेजबाट बिटेक इन बायोटेक्नोलोजीमा अहिलेसम्म 163 जना विद्यार्थी प्रडक्ट गरेँ, र मलाई दुःख कहाँ लाग्छ, 163 जना विद्यार्थी प्रडक्ट गरेको मध्ये 150 जना विदेश छ कि। उनीहरू यहाँ बस्नै चाहँदैन, उनीहरू पास गरेको बाहिर गइसक्यो त, उनीहरू यहाँनिर त्यहाँ मार्केटै नपाउने, यहाँनिर कसैले उनीहरूलाई सम्मानै नगर्ने, त्यो किसिमको उनीहरूलाई स्पेसै नदिने भएपछि विदेशलाई बिटेक इन बायोटेक्नोलोजी पास गरेको विद्यार्थी छ भन्ने बित्तिकै कुनैले सुनेर थाहा पाउँछ यहाँ छ भन्ने कुरो, र हामीले सिधै करेस्पोन्ड गरिरहेको हुन्छ तपाईँको विद्यार्थी यतिजना छ, ल हाम्रोमा रिसर्चलाई पठाइदिनुहोस् भनेको छ। उनीहरू जर्मनीदेखि लिएर के अरे अस्ट्रेलिया, अमेरिकादेखि लिएर क्यानाडामा
सबै चाहिँ राम्रो काम गरिरहेछ। गएको मेरो एउटा इक्जाम्पल, लकडाउनको बेलामा मेरो बायोटेक्नोलोजी गरेको एकजना विद्यार्थी हुनुहुन्थ्यो। उहाँ लकडाउन भयो र घर बस्नुभयो। हामी 3 महिनापछि साउनमा आयौँ, चैतपछि साउनमा आयौँ। साउनमा आएर ल कलेज आउनु पऱ्यो अब छ भनेर उहाँलाई फोन गर्ने, फोनै लागेन। इमेल गरेको त क्यानाडा पुगिसक्नु भएछ कि क्यानाडा गएर सर म त यहाँ क्यानाडामा आएर म त काम गर्न थालेँ, मैले चाहिँ मास्टर्स पढ्दैछु, म रिसर्च पाइसकेँ। आखिर पढ्ने भने त रोजगारीकै लागि हो नि। त्यस कारण नेपालमा त्यो किसिमको वातावरण क्रिएट भइदिएन, त्यसले गर्दा गाह्रो भयो कि। त्यस कारण हामीले जो प्रडक्ट, जस्तो मानौ अहिले यत्रो जस्तो टुरिज्मको लागि त नेपाल राम्रो क्षेत्र हो नि त। अब टुरिज्म विकास गर्नको लागि आवश्यक पर्ने होटेलहरूदेखि लिएर होइन, अरू चाहिँ नि ट्रान्सपोर्टेसनका कुराहरू लिएर, सिभिल एभिएसनका कुराहरूदेखि लिएर, विभिन्न कल्चरल डेभलपमेन्टदेखि लिएर यसमा विकास गर्नको लागि त नेपालले त शिक्षा ल्याउनु पर्यो नि त। होटल म्यानेजमेन्टको यस्तो राम्रो मार्केट छ नेपालमा। एउटा 5 स्टार शिक्षा नीति कस्तो छ नेपालको के? होइन, शिक्षा नीति त नराम्रो होइन, तर के भने धेरै जस्तो ट्रेडिसनल भयो कि, नयाँ तरिका परम्परागत चलिरह्यो। त्यसलाई नयाँ तरिका सकिएन। जस्तो मानव अस्ति चाहिँ नि हामीले चाहिँ नि होम बेस्ड टाइम बाउन्ड एक्जाम लियौँ, त्यसमा लिने प्रश्नपत्रहरू पनि त्यो पुरानै तरिकाका भयो कि। त्यो तरिकाको प्रश्नपत्र छुट्टै बनाउन सकिन्थ्यो नि त। त्यो सोचबाट हामी जान सकिएन। एउटा काम त बन्यो, हामी काम टार्दै मात्रै हिँड्यौँ कि। त्यो यो काम यो गऱ्यो, यसलाई यो हाम्रो बाधा छ, यो बाधालाई यसरी जानुपर्छ भन्ने लागिएन। शिक्षाको गति त एकदमै दुर्गति छ कि। दुर्गति भन्दा पनि यस्तो भयो कि जुन प्रगति हुनुपर्ने होइन, त्यस्तो दुर्गति पनि होइन। जस्तो के भयो भने विदेशीय कि मलाई डर लागेको त्यहाँ हो। हामी विद्यार्थी राख्न सकेनौँ। त्यसकारण त्यो त नेपालको पोलिटिकल सिचुएसनले, खुसी पनि छैनन् के विद्यार्थी, अभिभावक पनि पढ्छन् आखिर केही पनि गर्न सक्दैन। पोलिटिकल सिचुएसनले नि हो। तपाईँ पोलिटिकल स्टेबिलिटी जबसम्म हुँदैन त्यति बेलासम्म नेपालमा चाहिँ विकास पनि त्यसो भए राजनीतिले गर्दाखेरि अस्तव्यस्त। एक्ज्याक्टली त्यही नै हो। तपाईँले चाहिँ नेपालका प्रडक्टहरू वर्ल्डमा जुनसुकै ठाउँमा विदेशमा बिकेका छन्, नेपालमा चाहिँ यिनीहरू काम गर्न नसक्ने, नेपालमा नचाहिएको त होइन नि, आवश्यकता त छ नि। तपाईँले राम्रोसँग ल आज चाहिँ नि तपाईँले कम्प्युटर इन्जिनियरिङ गरेको यो प्रोग्राम जानेको मान्छे चाहियो भनेर माग्नुहोस्, भ्याकेन्सीमा एकजना मान्छे पनि आउँदैन। किन? सबै विदेश गइसक्यो, नेपालमा कोही पनि छैन। सिभिल इन्जिनियरिङमा यो विषय जानेको, यो पढाउन सक्ने अथवा यो काम गर्न सक्ने मान्छे चाहियो भने माग्नुहोस्, मार्केटमा मान्छे छैन है। खोइ त भने मतलब हाम्रो प्रडक्ट हामी त एकदमै डेन्जर जोनमा छौँ त। यो त एकदमै चुनौती स्थितिमा आइपुग्यो। होइन, सरकारले यसलाई चाहिँ राम्रोसँग एड्रेस नगर्ने हो नेपाल छ त। सरकारले अब मन्त्री परिवर्तन भएको भइ गर्ने भयो। सरकारले सुन्नुपर्छ यो किसिमको विकास राम्रो आउनुपर्छ। तपाईँको एउटा कुरा के भन्छ भने हामी गाउँबाट बजार झऱ्यौँ, बजारबाट सहर आयौँ, सहरबाट विदेश गयौँ कि सबैको गाउँ विकास कसरी गर्ने भन्ने कसैको पनि लागेन। टुरिज्म विकास आफ्नो गाउँ जहाँ बसेको त्यसलाई कसरी विकास गर्ने भन्ने कुरो कहीँ पनि आएन। बाहिर जाने, बाहिर गएर चाहिँ पैसा हो। अब चाहिँ नि अब यसमा त किनभने बाहिर जाने पनि बाध्यता भयो कि, किनभने सबै कुरो देखेको छ हो कि होइन। मान्छेले त्यसरी कमाइरहेछ भनेपछि बाहिर जाने बाध्यता भयो, किन उसलाई दिन सक्नु पर्यो होइन। हामी चाहिँ नि 2 किलो चामल र आधा किलो दाल बाँड्यौँ भने, हामीले ठुलो काम गऱ्यौँ भने गर्वका साथ हिँड्छौँ। मैले त के भन्छु भन्ने, यो हुम्ला, डोल्पा, मुगु यी ठाउँहरू छ नि, हामीले चाहिँ त्यहाँ के अरे खाद्यान्न राहत पठायौँ भन्छौँ नि, यो काम गर्ने नै होइन कि। जहिलेसम्म हामी मागेर खान्छौँ नि, त्यहाँकै जनशक्तिलाई काम गर्न सिकाउनु पर्यो र बाटो दिनु पर्यो, आउने जाने बाटो बनाउनु पर्यो। त्यहाँ ठुल्ठुला चाहिँ जस्तो अस्ति चाहिँ नि मलको यत्रो काण्ड आयो, हामीले चाहिँ के अरे हुम्लामा गएर एउटा मलको फ्याक्ट्री खोलिदिउँ न। त्यहाँबाट मल आउने जाने गर्न थाल्यो भने त त्यहाँबाट त विकास सुरु हुँदैन, त्यहाँले उत्पादन आउँदैन, त्यहाँ मान्छे बस्ती बढ्दैन। एउटा सामान्य खोलामा एउटा चाहिँ सानो पुल हाल्न नसक्ने अवस्थामा हामी छौँ होइन। शिक्षा बिना केही पनि कुरा सम्भव छैन। तर लगानीदेखि लिएर व्यवहारदेखि लिएर किन शिक्षामा सरकारले एउटा सकारात्मक दृष्टिकोण बनाउन सकेन? होइन, लगानी त सरकारको शिक्षामा धेरै छ कि, तर माटोमा गयो कि। मेरो भनाइ त्यही नै हो, माटोमै गयो। मैले भन्छु कि दरबार हाई स्कुलमा चाइनाले त्यत्रो दरबार हाई स्कुल भत्केसी त्यत्रो बनाइदियो, कति राम्रो छ। दरबार हाई स्कुलमा तपाईँले चाहिँ नि नाम त्यहाँ लेखाउनलाई, त्यहाँ पढाउनको लागि यति कम्पिटिसन हुने बानी वातावरण किन बनाउनु न? दरबार हाई स्कुल किन? सुन्नुहोस् न, जस्तो त्यस्तो मुटुमा छ। मैले भनेको यहाँको कुनै एउटा प्राइभेट कलेजमा चाहिँ महिनाको 20,000 25,000 तिरेर पढाउन चाहिँ इच्छा गर्ने प्यारेन्ट्सले त्यही किसिमको लेभलको क्वालिटीको चाहिँ दरबार हाई स्कुलमा पाइन्छ भने किन पढाउँदैन? त्यो कुरा त शिक्षा मन्त्रालयले त्यो कुरा त हेर्नु पर्यो नि त
शिक्षा मन्त्रालयले त हेरे होइन नि। मैले के भनिरहेको छु, दरबार हाई स्कुलका एउटा इक्जाम्पल दिएको, फेरि अन्यथा नलागोस्, दरबार हाई स्कुलका शिक्षकहरू असक्षम भने होइन मैले। उहाँहरू एउटा कालमा उहाँहरू पर्फेक्ट हुनुहुन्थ्यो, जस सरकारी स्कुलका टिचरहरू एउटा कालमा उहाँहरू पर्फेक्ट हुनुहुन्थ्यो। अहिले त्यो समयमा उहाँहरू पर्फेक्ट नहुन पनि सक्नुहुन्छ नि त। त्यसकारण उहाँहरूलाई उहाँहरूको इच्छा अनुसारको एउटा रिटायरमेन्ट दिएर नयाँ किसिमले एउटा चाहिँ एउटा कन्ट्र्याक्ट अगाडि बढाउँ न, सुरुवात गरौँ न। बुटोलको कालिका स्कुलमा भर्ना गर्न किन भिडभाड हुन्छ त्यहाँ? जो पनि सरकारी स्कुल हो नि त। त्यहाँ त हजारौँ विद्यार्थीले पढिरहेछ नि त। एउटै सेक्सनमा 10 सेक्सन, एउटा क्लासमा 10 सेक्सनहरू छ। तर यो जथाभावी विद्यालय पनि खोलिएका छन् नि त। त्यसले केही गर्दैन कि, जब क्वालिटीको त्यसले केही असर पर्छ आफै कोल्याप्स हुन्छ कि। जतिसुकै विद्यालय खोलुन्, तपाईँ जब चाहिँ सरकारले नयाँ नीति ल्याएर क्वालिटीको एजुकेसन दिन्छ नि, जतिसुकै खोले पनि आफै कोल्याप्स हुन्छ। अब यो क्वालिटी एजुकेसन भने यहाँले पटक पटक भन्नुभएको छ, वास्तवमा क्वालिटी एजुकेसन भने चाहिँ के हो? हामीले जुन किसिमले मेन पावर डेभलप गरेका छन् तिनै क्वालिटी छैनन्। केही पाएन भने पढाउन आउने भन्ने भयो कि हो कि? ल भन्नुहोस्, अन्तिम रोजगार कहीँ पनि पाएन भने म पढाउन आउँछु भन्छ। ल को भन्छ म सुरुमा म अब इन्जिनियर भएको मान्छेले म इन्जिनियर पढाउन म आएको हो, म इन्जिनियरिङ म पढाउने हो भने हुन्छ। लोकसेवा सडक विभागमा इन्जिनियरको जागिर 5 जना माग्यो भने 5,000 जनाको एप्लिकेसन पर्छ। त्रिभुवन विश्वविद्यालयमा सिभिल इन्जिनियर भनेर माग्यो भने 5 जना माग्यो भने 10 जनाको एप्लिकेसन नपर्न सक्छ। किन? हामीले शिक्षकलाई हेर्ने दृष्टिकोण नै नराम्रो छ कि। जति सम्मान गरिन्थ्यो शिक्षकलाई अहिले अपमान गरिन्छ। कुटपिटको कुरा आएको छ। शिक्षक भन्नेको एउटा त गुरु हैन, भगवानको रूपमा त हामीले लिने गर्थ्यौँ नि। उहाँले दिएको शिक्षा, उहाँले दिएको ज्ञानले त हामीले आत्मसात गरेर हामीलाई जीवन सुधार्थ्यौँ, परिवर्तन गर्थ्यौँ। तर शिक्षकको न त कुरा सुनिन्छ, न त शिक्षकले भनेको कुरा मानिन्छ, न शिक्षकले पढाएको कुराहरू हामीले ध्यान दिएर सुन्छौँ। त्यसले गर्दा शिक्षा कता गइरहेको छ भन्ने कुरा त अर्थ दिन्छ। अनि शिक्षकलाई हेर्ने दृष्टिकोण अलिकति समाजमा पनि त्यति राम्रो भएन, त्यसले गर्दा पनि हो। अब केही कमजोर होला नि, कमजोरलाई त राज्यले चाहिँ छुट्याउनु पर्यो होइन। बदमास छन् भने बदमासलाई हटाउनु पर्यो। शिक्षक पनि कति प्रकारका छन् त्यही त भने मैले समस्या यहाँ यो पनि भयो। त्यही त कसलाई शिक्षक बनेकोलाई शिक्षक नबन्ने, त्यही त अहिले मैले सुरुमै भने नि त। जस्तो मान्ने सरकारी निकायमा रहेका केही शिक्षकहरू राम्रा पनि हुनुहुन्छ, नराम्रो भनेको होइन। उहाँहरूलाई निश्चित यो क्राइटेरिया तपाईँ गर्न सक्नुहुन्न भने तपाईँहरूलाई हामी रिटायरमेन्ट दिन्छौँ, तपाईँको ठाउँमा अब हामी अर्को राख्छौँ भन्ने तरिकाले मोनिटरिङ गर्न त पऱ्यो नि त। त्यो गर्ने बित्तिकै सरकारी कलेज, सरकारी विश्वविद्यालय जब राम्रो हुन्छ, स्ट्रङ हुन्छ, प्राइभेट त आफै कोल्याप्स हुन्छ। त्यो त स्वाभाविक कुरा हो, स्वाभाविक प्रक्रिया। तर निजी विद्यालय पनि एकदमै मजबुत भएको देख्नुहुन्छ तपाईँ? होइन, अहिलेको यो कोभिडको बेलामा त केही असर परेको नै हो होइन। तर निजी विद्यालयहरू पनि के छ भने कोही विद्यालयहरू राम्रो अवस्थामा छन्, नभएका होइनन्। कोभिडको बेलामा किनभने प्यारेन्ट्स पनि डराइरहेछ, अझै पनि पठाउँदा आफ्नो बच्चा शिक्षा सुधारमा लागि परिरहनु भएको छ कोही विद्यालयहरू। विद्यालयहरू अहिले लागिरहेछन्। केही त अब म भनौँ न, कुनैले त्यही किसिमको चाहिँ मेन पावर राख्न नसकेको अवस्था पनि छ नि। हजुरले आफैले भन्नुभयो कतिपय कलेजमा दार्जिलिङको टिचरहरू ल्याएर राखिन्छ होइन, उनीहरू महँगा हुन्छन् भने दार्जिलिङको टिचर भन्न खोजेको क्वालिफाइड भन्न खोजे हो। नेपालमा पनि छन्, नभएका होइनन्। ती क्वालिफाइड राख्न सक्ने हुन्छ होइन, राख्न सक्ने आधार भयो भने उहाँहरूको पहिलो रोजान चाहिँ शिक्षक बन्ने भन्ने हुन्छ के दार्जिलिङमा हुन्छ। त्यही के छ मैले भने नि त, हामीले शिक्षकप्रतिको मोह छ कि हामीले आजभन्दा 17 वर्ष अगाडि, मैले एउटा इक्जाम्पल दिन्छु। आजभन्दा 17 वर्ष अगाडि मैले इन्डियाबाट केही प्रोफेसरहरू लिएर आएँ। त्यति बेला ल्याउँदाखेरि उहाँहरूले के भन्नुभयो भने इन्डियामा 25,000 आइसी तलब खानुहुन्थ्यो। हेर्नुहोस् है, हामीले यहाँ प्रोफेसरको तलब त्यति बेला 40,000 नेपाली थियो। अथवा त बराबर भयो। अनि उहाँ प्रोफेसरलाई हामीले इन्डियाबाट ल्याउँदा के गरियो भने, ल तपाईँलाई हामी 40,000 आइसी दिन्छौँ, नेपाली खाए जति आइसीमा दिन्छौँ र तपाईँलाई एउटा फ्ल्याट दिन्छौँ र तपाईँहरू आएर बस्दिनु पऱ्यो भनेपछि हामीले 7 जना इन्डियाबाट प्रोफेसर ल्याएर हामीले यहाँनिर सिभिल इन्जिनियरिङ पढायौँ। पछि मनमोहन सिंह प्राइम मिनिस्टर भइसकेपछि टिचरको 4 गुणाले तल बढाइदियो, 25,000 को 1 लाख बनाइदियो है। अनि उहाँहरू चाहिँ यहाँबाट फेरि रिटर्न ब्याक हुनुभयो कि हामी सकेनौँ नि त। भारतले त शिक्षालाई त धेरै प्राथमिकता राखेको छ। त्यहाँको शिक्षा मन्त्रीले धेरै राम्रो काम गर्नुभएको छ। शिक्षा मन्त्रीले गर्नुभएको छ। कति वफादार, कति इमानदार, शिक्षामा कति तल्लीन भएर लाग्नु भएको छ। शिक्षा के हो भने बुझेको मन्त्री हो नि त। हो नि, त्यही भएर त प्रतिनिधित्व नै बुझेको परिन्न जस्तो गाह्रो। त्यही त भने जस्तोमा त्यहाँनिर प्रोफेसर भनेपछि हेर्ने दृष्टिकोण फरक, हाम्रोमा आज प्रोफेसर हेरेपछि फरक छ, धेरै फरक छ होला। हामी पनि कुनै कमजोर छौँ भने हामीले पनि सुधार्नु पर्यो। अथवा राज्यले पेसाप्रति जति मान सम्मान, इज्जत, एउटा प्रतिष्ठा
एउटा लगाव झुकाव इमान्दारिता हुनुपर्ने हो नि, त्यो त छैन नि। केहीमा छैन होला, सबैमा छैन नभनौँ, केहीमा छैन होला। त्यो त राज्यले सम्बन्ध निकालेर छुट्याउनु पर्यो। तँ यो गरिनस्, त्यस कारण तँलाई चाहिँ हामीले अब तँलाई बिदा गर्छौँ भन्न त पऱ्यो नि। कि त सुध्रिने मौका दिनु पऱ्यो, यति बेला त सुध्रिनु पर्छ। राज्यकै कमजोर उपस्थिति है यो। एक्ज्याक्टली यो परिणाम यो शिक्षामा देखिएका यो भद्रगोल चाहिँ राज्यकै हो। राज्य मोनिटरिङ गर्ने त उही त हो नि, लिगो भन्छ नि होइन। त्यो राज्य त शिक्षामा धेरै प्रगति गरे भन्छ, वास्तवमा के भनेको यो पैसा लगानी गर्दैमा प्रगति हुँदैन नि, हो कि होइन? रिजल्ट त हेर्नु सक्नु पर्यो, रिजल्ट आउनु पर्यो, त्यो लगानी गरेको रिजल्ट आगे आएन हो, आगे आएन भनेर हुनु पर्यो नि। जस्तो प्राइभेट सेक्टर अगाडि बढ्न खोजिरहेको नि किन भन्दाखेरि सरकारी निकाय कमजोर भएको कारण त हो नि। अब विश्वविद्यालयको कुरा गरौँ, जेठो विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयका थुप्रै विश्वविद्यालय छन् होइन, सम्बन्धन प्राप्तहरू पनि छन्। तर विश्वविद्यालयभित्र पनि विभिन्न खालका विकृति, कुटपिटको कुराहरू आउँछ, तालाबन्दी कुरा आउँछ, तोडफोडको कुरा आउँछ, आफ्नो बन्दाबन्दी कुरा आउँछ, शिक्षक र विद्यार्थी बिचमा त तालमेल नमिलेको झगडा कुराहरू आउँछ। किन यस्तो भइरहेछ? यस्तो हुन्छ, हाम्रो स्वार्थ के लुकिया छ भन्ने कुरो बाहिर देखिएन। त्यसको असर त तपाईँलाई नि परिरहेछ नि। हाम्रो स्वार्थ के हो? जस्तो मानौँ हामीसँग कुनै किसिमको माग आयो भने हामीलाई क्वालिटी म्यानेजमेन्ट गर्नलाई माग आउँदैन कि तपाईँले यो क्वालिटी दिनु पर्यो, तपाईँ यसरी अगाडि बढ्नु पर्यो भन्ने माग त्यो लिखितम केही होला नि। हाम्रो मान्छे हो कि होइन, त्यस कारण त्यसलाई अप्ठ्यारो पार्ने अथवा यो सिनारी त्यसलाई अप्ठ्यारो पारेपछि यसले यसो गर्छ भन्ने तरिकाले मागहरू आउँछन् कि। जस्तो मानौँ यो ल्याब भएन सर, यो ल्याबलाई यसरी गराउनु पर्यो, यो क्लासमा यो क्लास मिलेन, यसलाई यसरी बनाउनु पर्यो, ती मागहरू आउँदैनन् होइन। एकदम अनसिन प्रकारको हुँदै नहुने मागहरू, जो सम्भावनै नभएका मागहरू, जो यसले गर्दै गर्दैन त्यो आइदियो, त्यो एक्ज्याक्टली त्यसले आइदियो। त्यसले गर्दाखेरि पनि गाह्रो हो। विद्यार्थी पढ्न चाहँदैन, हेर्नुहोस् विद्यार्थीलाई विश्वविद्यालयको त्यो प्रक्रिया एकदमै दुरुपयोग भएको छ होइन। जस्तो विद्यार्थीले चाहिँ के चाहिरहेछ भन्दाखेरि सजिलो कम्फर्टेबल चाहिरहेछ। ऊ कहिलेकाहीँ कलेज आइदिने, अहिले कहिलेकाहीँ पढाइ चाहिँ गरिदिने, त्यसपछि ऊ पास हुनु पऱ्यो, उसले A ग्रेड चाहियो हो। उसले मैले के सिकेसम्मको सरोकारै छैन, उसले मैले के जाने भन्नेको सम्मको सरोकार नै छैन। विद्यार्थीलाई त खालि अलि एक दुईजना मान्छेसँग पछि लाउने हाउ गर्ने, अनि उसलाई चाहिँ रिजल्ट राम्रो चाहियो, त्यो मात्रै छ। मैले के सिकेँ भन्नेसँग सरोकार भएन। यो एकदम डेन्जर जोन यता भइरहेको छ। विद्यालयबाट के लिने हो भन्ने त्यत्रो पैसा लगानी गरेको हुन्छ, तर त्यतिखेर गइरहेको हुन्छ, जिम्मेवार छैन आफ्नो पढाइप्रति जिम्मेवार छैन। र अर्को कुरा के छ भन्दाखेरि विद्यार्थीले मैले नलेखी पनि मैले मार्क्स पाउनुपर्छ। जस्तो मानौ अब यहाँ गाह्रो अवस्था कस्तो छ, एउटा विद्यार्थीलाई 80 मार्क्सको कपी चेक गर्न दियो भने उसको 5 मार्क्स आयो, यसले मलाई 5 किन दियो भने त्यहाँ इगो छ कि उसले मैले 5 आउने लेखेँ भने उसले भन्दैन। हेर्नुहोस् है, विकृत भनेको त्यो हो, त्यताबाट विकृत। अब टिचर डराउँछ नि त, टिचर डराउँछ यसलाई 5 जहाँ त जोगिनु गर्ने कसैले त्यसलाई सम्मान पनि दिएको छैन। जो 5 लाउने ठाउँ बरु 50 नम्बर दिए बरु लो बाउ जा भन्ने नि हो कि भन्ने अवस्थामा छ। त्यस कारण अलिकति यहाँनिर थोरै हामीहरूको अनुशासित पढ्ने शैली भएन। जस्तो यहाँले भन्नुभयो पहिले जति विद्यार्थीले पढ्थे नि टुकी बत्ती बालेर पढे, हामी नै पढ्यौँ नि, त्यो पढाइप्रतिको झुकाव लगाव जुन मेहनत थियो नि, अहिले त मेहनत छैन। अहिले जस्तो अहिले त कुनै तपाईँले केही कुरा कन्फ्युज भयो भने त हातमा आछ त, मोबाइलमा यो कुरा भने के भने सोध्यो भने सबै कुरा आएको छ, खोइ त गर्दैन त। त्यही पनि सूचनाको पहुँचमा यति धेरै छन्, तर पनि उनीहरूले त्यो गर्दैन, छैन। अब जस्तो मैले हजुरलाई भन्छु, हामीले अनलाइन क्लास लिँदाखेरि 40% विद्यार्थी प्रेजेन्स भयो कि देखियो, अरू विद्यार्थी आएन। तर अरू विद्यार्थीहरू त्यो भाइबर र फेसबुकमा उनीहरू अनलाइन छ कि सबै प्रेजेन्स, तर त्यो अनलाइन क्लासमा छैन भनेपछि त्यो त इन्ट्रेस्टै नभयो नि त। यस्तो अवस्था। अब कसरी विद्यार्थीलाई पढ्नको लागि त्यो विद्यार्थीलाई त यस्तो हो, विद्यार्थीलाई त पेल्नै पर्छ। हेर्नुहोस्, तोरी हो, तोरीलाई तपाईँले नठाइकन तेलले निस्किँदैन। विद्यार्थीले पेलेरै नपढे नि त फेल हुन्छस्। पहिले त डर त्रास शिक्षकदेखि डराउँथे, त्यो त गराउनै पर्छ, अहिले त छैन, डराउँदैन। त्यो त गराउनै पर्छ। विद्यार्थीले चाहिँ नि राम्रोसँग पढेर पास गर्न सक्दैन, उसले पढ्दैन भने उसलाई फेल गर्ने नै हो। पढ्न मान्दैन भने उसलाई फेलै गर्ने हो। हामी अहिले मलाई म त यो एसईको रिजल्ट +2 को रिजल्टदेखि म बहुत चिन्तित हो। सबैलाई पास गराउने निकाय निर्णय जुन लियो, सबैलाई ग्रेड आउने, मैले त कहिलेकाहीँ आफैले सोध्थेँ कि मेरो हजुरबा अलि चाँडै बित्नु भएछ, अहिले एसएलसी दिएको त हजुरबा पनि पास हुनुहुँदैछ जस्तो लाग्यो कि मलाई। हेर्नुहोस् त माहौल फलामको चिउरा चपाउनु पर्ने थियो, अहिले त यहाँ त सबैलाई चाहिँ पास गराइदिने रे। त्यो पास गराएपछि कहाँ जान्छ? पास गराएर आएको तैँले फल्न पढ्न पाउँदैनस्, किन पास गराएर? यो शिक्षाको महत्त्व किन घट्यो? घट्या हो कि घटाइएको हो कि? शिक्षाप्रति वृत्तृष्णा किन बढेको छ?
होइन अब यस्तो भयो कि हामी साक्षर मुलुक बनाउनको लागि यो काम गरियो कि शिक्षितको लागि होइन होइन साक्षर बनाउन देखाउनको लागि कसैलाई अक्षर मात्र चिनाउनको लागि यो गरियो उसले के सिक्यो भन्नेतिर ल्याइएन व्यावसायिक उसले के सिक्यो के जान्यो उसले आफ्नो जीवनमा के गर्यो के गर्न सक्छ भन्ने कुरा हामी लाग्यो त्यताबाट आएन त्यताबाट प्रोजेक्टहरू दिन सक्छ 10 क्लासको विद्यार्थीलाई हामीले राम्रा प्रोजेक्ट दिन सक्छौँ नि त खोइ त प्रोजेक्टहरू सुरु गरेको 9 क्लासको विद्यार्थीलाई हामीले प्रोजेक्ट दिन सक्छौँ पहिलेको आजभन्दा 10 वर्ष अगाडि 5 वर्ष अगाडि हेर्ने भने 1997 सम्मको विद्यार्थीले राम्रो प्रोग्राम ह्यान्डल गर्न सक्थ्यो नि तपाईको हामीले चाहिँ पूर्व व्यावसायिक शिक्षा भन्ने पढेका थियौँ हामीले त्यही स्कुलमा थिए ती तिनीहरूलाई हामीले त्यही कुन तरिकाले म्यानेज गर्ने को सरहरूसँग जाँदाखेरि कसरी कुरा गर्ने के कुरा गर्ने प्यारेन्ट्ससँग के कुरा गर्ने हेर्नुहोस् अहिले त बच्चाहरुमा कस्तो कुरा गर्नु कस्तो कुरा गर्नु एउटा अनुशासनको कुरा नैतिकताको कुराहरु सिकाइदियो तर अहिले त विद्यालय राजनीति गर्ने थलो बनेको छ अहिले त अब यस्तो भयो कि मलाई त अर्को डर लागिरहेको कहाँ छ भन्दाखेरि हाम्रा नेताहरू हुनुहुन्छ नेताजीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि के गरिरहनु भएको छ भने जनताका छोराछोरीलाई नचाहिने ठाउँमा युज गरिदिनु भयो कि जनताका छोराछोरीलाई नचाहिने ठाउँमा युज गरिदिनु भयो यसले गर्दाखेरि पढ्ने झोला भोग्ने भन्दा पनि राजनीतिको झोला अरूतिर लगाइदिएर उनीहरूलाई उक्साहट गराइदिने आफ्नो बच्चा बच्चीलाई बरु कता बेला राखिदिनु भएको छ के गरिदिनु भएको छ गरिदिनु भएको छ अनि अर्काका बच्चा बच्चीलाई जिरो लेभल बनाइदिनु भएको छ मैले त कतिपय मेरा विद्यार्थी पनि थिए मैले त लगभग भनिरहेको हुन्छु बाबु यिनीहरूसँग पछि नलाऊ तिमी राष्ट्रपति नि हुँदैनौ तिमी प्रधानमन्त्री नि हुँदैनौ तिमी इन्जिनियर हुने हो तिमी म्यानेजर हुने हो तिमी होटल म्यानेजर हुने हो हैन तिमी यो हुने होइनौ त्यसकारण तिमीले यो नगर राजनीतिक चेतना हुनुपर्छ ठिक छ हैन किनभने ज्ञान हुनुपर्छ त्यो त आवश्यक हुन्छ तिमी पछि लाग्यो भने तिमी बिग्रिन्छौ भनेका अहिलेसम्म मैले पढाएका विद्यार्थी मध्येको 2000 जना विद्यार्थीहरू रोडमै छन् हेर्नुहोस् उनीहरूले सर्टिफिकेट नि पाएनन् ती राजनीतिसँग पछि लाएर हिँड्ने मान्छेहरू त्यही दिन्छन् कहिलेकाहीँ भेटे बेलामा कसैले मसँग रुन्छन् पनि सर तपाईँले भनेका कुराहरू हो मैले मानिनँ भन्छन् कसै मसँग बाहिर उता टाउको फर्काएर हिँड्छन् म अलि विद्यार्थीलाई बढी गाडी गर्छु किनभने मेरो अपनत्व हो मैले विद्यार्थीलाई प्यारेन्ट्ससँग 4 वर्ष शिक्षालय भनेको सुधार गृह पनि हो हो अनि त्यो अपनत्व भएर मैले उसलाई गाली गर्थेँ गाली गरेको सम्झिन्छन् सरका गालीले गर्दा हामी यहाँ पुग्यौँ भन्ने मान्छे पनि छन् नभएका होइनन् त्यही पनि राज्यका केही हाम्रा नेता साथीहरूले विद्यार्थीलाई मैले कहिलेकाहीँ हाम्रो विद्यार्थी सङ्गठनका साथीहरू आयो भने पनि मैले उहाँहरूसँग भन्छु तपाईँहरूले विद्यार्थीसँग कुरा गर्दा सबभन्दा पहिला तपाईँले डिग्री लिनुपर्छ भन्नेमा 1 नम्बरमा राख्नुहोस् तैँले डिग्री लिएपछि मात्रै हाम्रो सङ्गठनमा आइज भन्नुहोस् अनि त्यसपछि बल्ल राम्रो हुन्छ डिग्री नलिकन लिएर नहिँड्नुहोस् किनभने जनताका छोराछोरी नबिगारिदिनुहोस् पहिला पो एउटा बाबुका 4-5 वटा छोराछोरी हुन्थे होइन 1-2टा बिग्रियो भने पनि अहिले एउटा दुईटा भन्दा बढी हुँदैनन् ती बिग्रियो भने पनि बाबुआमा फ्रस्ट्रेसन हुन्छ त्यसकारण यतातिर नलागौँ तपाईहरुले चाहिँ यिनीहरूलाई तपाईहरु राज्य हाँक्ने मान्छे हाम्रो विद्यार्थीहरूलाई तर एउटा चिन्ताको विषय चाहिँ के छ भने सर अघि पनि हामीले कुरा गरेका थियौँ विद्यार्थी त पढ्नै मान्दैन पढ्न भनेपछि उहाँहरू त त्यो जोस जाँगरै छैन कि बिगार्यौँ त 10 क्लासदेखि बिगार्यौँ नि त मैले भनेकै त्यही हो त हामीले 10 क्लासदेखि जब बिगार्यौँ 11-12 पनि बिगार्यौँ कि अब हाम्रो पालाको आइएससी पढ्ने विद्यार्थी र अहिले प्लस 2 पढ्ने मान्छे पनि आज पढ्दिन भने हिँडेको अवस्था छ त भने नि मैले यो कहाँ जाँदैछ शिक्षा कहाँ डराउँदैछ अनि त्यसपछि अब उसले कहाँ दुःख लाग्छ स्थितिमा छौ के हैन त मैले एउटा विद्यार्थी आज एउटा बाहिर उभिरहेको रहेछ मैले म कलेजबाट यहाँ यो कार्यक्रममा आउनु कलम बोक्छु भन्ने मान्छेले अब फेरि म फर्किन्छु हिजो जुन स्थितिमा छु त्यही फर्किन्छु भन्ने मनस्थिति बनाइरहेछ त्यही त हैन मैले हजुर एउटा एक्जाम्पल म अहिलेको यहाँ हजुरकोमा इन्टरभ्यु दिन आउनु अगाडि म एउटा विद्यार्थीसँग मैले भेटेको थिएँ अनि त्यो विद्यार्थी अनि तिमी बाहिर किन बसिरहेको सर त सरले पढाएको बुझ्दैन भने अनि तिमीले के जानिया छौ र त्यसलाई दोष लगाइरहेको छौ त त्यत्रो चाहिँ 48 जना विद्यार्थीको 47 जनाले बुझ्ने तिमी एउटाले नबुझ्ने अनि तिम्रो लेभलै नहोला नि त त्यसो भने त्यो लेभल तिमीले पत्ता लगाउनु पर्ने नि त साथीभाइसँग सोध्ने बुझ्ने प्रयास त गर्नु पर्यो नगर्ने त्यो नगर्ने उसलाई चाहिँ उसलाई चाहिँ स्केप हुने अब टिचरले पढाएन कमजोर चाहिँ कसको विद्यार्थी अथवा अभिभावकको अथवा विद्यालयको कसको कमजोर होइन विद्यार्थी नै हो विद्यार्थीले एउटा कुरा के हुन्छ भने सुधार्ने कुरा के हो सुधार्ने पाटो के हुन सक्छ विद्यार्थीलाई कसरी अनुशासन जब विद्यार्थीलाई तपाईले सजिलै पास गर्ने वातावरण क्रिएट गरिदिनुहुन्छ त्यसैसम्म विद्यार्थीले पढ्दैन विद्यार्थीलाई जबसम्म नपेलिकन पढाउने वातावरण चाहिँ बनाउनुहुन्न त्यति बेलासम्म शिक्षाको शिक्षा राम्रो हुँदैन यो कुरा प्रष्ट हो हामी त्यहाँनिर गाउँछौँ कि चाहिँ नि हामी टेक्निकली साउन्ड हुनु पर्यो हो कि हामी चाहिँ छौँ परम्परागत तरिकाले
अनि विद्यार्थीले चाहिँ युरोप र अमेरिकाको कुरा हेरेर हुन्छ। टेक्निकलको कुरा गर्न त गरेका छौँ नि, तर कहीँ कतै पनि लागू त भएको छ, त पूर्णता छैन नि त। त्यसले सम्भावनै छैन म्याम, त्यो किनभने कोर्स नै त्यही किसिमको छैन, हाम्रो काम गर्ने ठाउँ नै त्यो अवस्थाको छैन। हामी चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ बिल्डिङ बनाउनु छ, हामीले रोड बनाउनु छ, भएन नि। त्यस कारण त्यो किसिमको तयारी त गर्नु पर्यो नि त, त्यो किसिमको जनशक्ति तयार गर्नु पर्यो। हजुरलाई मैले एउटा इक्जाम्पल दिन्छु, यत्रो रिङ रोड बनाइयो, सबै चाइनिज इन्जिनियरहरू काम गर्नु पर्यो कि हामी नेपाली अनक्वालिफाइड थियो र? खोइ त हामीले कामै खोइ त हामीलाई दिएको, हामीले गर्न दिएको खोइ त, हाम्रो प्रडक्टलाई काम गर्न दिएको खोइ त। किन नेपाली जनशक्तिलाई यसरी सरकारले यस्तो भयो? हामीमा सबै कुरामा पोलिटिक्स भयो कि। तपाईँ मलेसिया गएर पनि नेपालले त्यहाँ गएर युनियन खोलेर बसियो छ, राजनीति बाहिर त्यहाँबाट गरियो छ क्या। हेर्नुहोस्, अमेरिका गएर पनि त्यसले गरिरहेछ। त्यस कारण नेपालले हेर्ने दृष्टिकोण फरक हुने भयो। नेपाललाई ठेक्का नदिएका त होइन नि, कतिपय पुलहरू देख्नु भएको नि, 4 चोटि 5 चोटि पुल बनेनन् भन्ने कुराहरू आइरहेछ नि, अलपत्र छन् नि, अवस्थामा परेछ। काम गर्दैनन्, ठग्ने मात्रै काम गरे के यो त ठग्ने बिचरा ठेकदारलाई मात्रै पनि गलत होइन कि। त्यो ठेकदार त्यहाँ पुग्ने जेलसम्म पनि उसले कति ठाउँमा मिलाएर गएको छ, यो गराए बापत यसलाई यति दिने, यसलाई यति दिने, यसलाई यति दिने भने लास्टमा यति पाउँछ, त यतिले उसले के गर्न सक्छ? केही पनि गर्न सक्दैन। समस्या त्यही हो नि। अब यो विश्वविद्यालयले कस्तो खालका पाठ्यक्रमहरू, नयाँ पाठ्यक्रमहरू ल्याउनु पर्ला त? अब यस्तो छ, नेपालमा अहिलेको सिनारियोलाई हेर्ने हो भने आइटी सेक्टरतिर राम्रो मार्केट छ, सिभिल इन्जिनियरिङको मार्केट राम्रो छ, यो अलरेडी छँदैछ। अलिकति मैले होटल म्यानेजमेन्ट सेक्टरमा र टुरिज्म क्षेत्रमा अलिकति अगाडि बढ्नुपर्छ कि, किन नेपाल टुरिज्मको लागि भएको हुनाले टुरिज्म इन्जिनियरिङ भन्ने हुन्छ होइन। टुरिज्म इन्जिनियरिङले त्यसको विकासको कुराहरू त्यसले स्टडी गर्छ होइन। त्यसै गरी इनर्जी इन्जिनियरिङको राम्रो मार्केट छ, अनि इन्भाइरोमेन्टको लागि पनि राम्रो चाहिँ मार्केट छ, इन्भाइरोमेन्ट इन्जिनियरिङ। अब यो बायोटेक्नोलोजी छ होइन, एजीका कुराहरू छन् होइन, यिनीहरूलाई पनि छ, राम्रोसँग लानु पर्यो। अनि त्यस्तै इन्डस्ट्रीको लागि पनि राम्रो हुने तरिकाले, फिल्म इन्डस्ट्रीको लागि पनि अगाडि बढ्ने तरिकाले होइन, हाम्रा फिल्महरू देश विदेशमा बिक्ने टाइपका त्यो फिल्म इन्डस्ट्री पनि अगाडि बढाउनु पर्यो। त्यस कारण हामी त यस्तो छ कि, हाम्रो त जुन मैले प्रोफेसर इन्डियाबाट ल्याएको भन्थेँ नि, उहाँले भन्नुहुन्थ्यो कि नेपालमा त प्रत्येक ठाउँमा पैसा छ, नेपालले त पैसा चिन्न जानेन भन्नुहुन्थ्यो कि। उनीहरूलाई त देख्ने बित्तिकै थाहा हुने होइन, त्यस्तो कन्सेप्ट भएका मान्छेहरू छन् नि होइन। यस्तो गर्न सम्भावना भएका ठाउँहरूमा यस्तो तपाईँहरू केही गर्न नसक्ने भन्ने उहाँहरूको चाहिँ कमेन्ट। कलेजमा चाहिँ के विषय पढाइ हुन्छ? हामीहरूमा यस्तो छ, हामी चाहिँ नि स्पेसली म्यानेजमेन्ट एजुकेसनमा नेपालमा अलिकति क्रान्ति नै ल्याएको हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजले हो, जहाँ एमबिए, बिबिए, इएमबिए प्रोग्राम भन्ने नेपालमा कसैले सुनेको पनि थिएन। त्यति बेला व्हाइट हाउस कलेजले सन् 2000देखि नै सुरुवात गरेको पूर्वाञ्चल विश्वविद्यालयसँग एफिलिएसन दिएर त्यसलाई हामी निरन्तर दिइरहेका छौँ। हामी 38औं ब्याज 37औं ब्याज एमबिए र 38औं ब्याज इएमबिए पढाइरहेका छौँ हाम्रो। यसै गरी बिबिए र बिएचएम प्रोग्राम हामीहरूकोमा 80 जनाको क्यापासिटीमा छ, र त्यो पनि नेपालमा पहिलोचोटि व्हाइट हाउस कलेजले नै इस्टाब्लिस गरे हो। र इन्जिनियरिङमा सिभिल इन्जिनियरिङ प्रोग्राम हामी लेटेस्ट टेक्नोलोजीका साथ अगाडि बढेका छौँ। सिभिल इन्जिनियरिङ प्रोग्राममा पनि हामीले राम्रो फड्को मारिसकेका छौँ। यसै गरी बिटेक इन बायोटेक्नोलोजी यही कुरा गरेँ, बिटेक जो जेनेटिक इन्जिनियरिङ पनि भन्छ। यति राम्रो मार्केट छ, हेर्नुहोस् हामीले त्यो प्रडक्टलाई नेपालमा युज गर्न सक्ने भने नेपाल कृषि प्रधान देश यति अगाडि बढाउन सकिन्थ्यो। तर खासै राज्यले कहिलेकाहीँ त्यसमा नगरेको हुनाले विद्यार्थीको इन्ट्रेस्ट, अभिभावक इन्ट्रेस्ट विदेशमा हुनु स्वाभाविक नै हो। त्यस कारण यी कुराहरूमा अलिकति राज्यले पनि हेर्नु पर्यो भनेर मैले बढी जोड गरिरहेको कारण, किनभने ऊ त पथ प्रदर्शक हो, तपाईँ यसरी जानुपर्छ भने सिकाएपछि हामी मान्छौँ। तपाईँले यो राज्य सुध्रेन भने शिक्षा क्षेत्रको अवस्था यही अवस्थामा बस्ने भयो। अब देश अब यस्तो शिक्षा क्षेत्र भन्दा पनि मैले सबै विदेशी नै हुन् कि भन्ने डर लागिरहेछ कि मलाई। एउटा पलायन हुने हो कि नेपालबाट सबै यङ जेनेरेसन जुन काम नेपालमै बसेर गर्छु भन्नेहरू पनि अब यो बस्नु हुँदैन कि भन्ने जस्तो किसिमको मार्केट बन्ने हो कि भन्ने जस्तो डर लागिरहेको अवस्था हो। हस् सर, समयको लागि यहाँलाई धेरै धन्यवाद। मलाई कुरा राख्न दिनुभयो। हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज एउटा सिंहदरबार लिएर आएर बसेको छ। देशमा क्वालिटी एजुकेसन दिएर क्वालिफाइड म्यान पावर निकाल्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। यसको लागि सबै प्यारेन्ट्स, विद्यार्थी लगायत एकचोटि कलेज पनि भिजिट गर्न आग्रह गर्छु, र केही काउन्सिलिङ पनि हामी गरौँला, त्यो आग्रह गर्दै यस टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा हुनुहुन्थ्यो हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजका प्रिन्सिपल तोयनारायण पौडेल सरसँग कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस फर्स्ट टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।